गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री सरस्वत्यै नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णां शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथं मेघश्यामं पीतकौशेयवाससं श्रीवत्साङ्गं कौस्तुभो भासितानं पुण्यो गन्धं पुण्डरीकाय काक्षं विष्णुर्वन्दे सर्वलोकैकनाथं। भगवान का मंगल्यमय चरणामृतहरु आस्वादन गर्दै नैमिषारण्यमा 88,000 ऋषिहरू आनन्दित हुनुभएको छ। सुतदेव महाशयसँग जिज्ञासा गर्नुभयो, भगवान मंगल्यमय प्रभुका व्रत कार्तिक महीनाको दिव्यमय महात्म्य हजुरले श्रवण गराइबक्स्यो। अकारण कारण स्वरूप वांछ कल्पलता स्वरूप परमात्मा हुनुहुन्छ। जस्तो कामना गरेर भगवानलाई जनहरूले यजन गर्दछन्, पूजन गर्दछन्, वन्दन गर्दछन्, त्यस्तै कार्यहरू परिपूर्ण गर्नका हेतु भगवान सवारी भइबक्सिन्छ। मंगल्यमय परमात्मा सम्पूर्ण प्राणीहरूको कल्याणका लागि अवतार स्वीकार गरिबक्सिन्छ। यस्ता भगवानलाई हामी बारम्बार वन्दन गर्दछौँ। हे महाप्रभु, भगवान सच्चिदानन्द आनन्द घन द्वारिकाधीश प्रभुले सत्यभामालाई नारदले पृथु महाराजजीलाई सुनाएको अमृत जो श्रवण गराउनु भयो त्यो हामीलाई विस्तारपूर्वकले श्रवण गराइबक्सियोस्। किनभने हजुर ज्ञानका ज्योति त ज्ञानको तत्त्वलाई बुझ्नेवाला तत्त्वात्मक प्रकारले परमात्माको गतिलाई जान्नेवाला हुनुहुन्छ। तत्त्वदर्शीहरूमा हजुर मर्मज्ञ प्रवर हुनुहुन्छ। यस्ता महामुनि सुतदेव हजुरलाई हामी वन्दन गर्दछौँ। अहो भाग्यम नन्द गोप ब्रजौकसाम यन्मित्रम परमानन्दम पूर्ण ब्रह्म सनातनम। त्यो परमात्माका सौभाग्यले नै, त्यो परमात्माको अनुग्रह भएबाट आज हामीहरूको मनोअभिलाषा परिपूर्ण हुँदैछ। किनभने साक्षात लोमहर्षणका शिष्य हजुर हुनुहुन्छ र सारा शास्त्रमा पारङ्गत हुनुभएका परमात्माको गतिलाई जान्ने यस्ता धर्मभीरु हजुरलाई हामीले आज
दर्शन गर्न पाएका छौँ। हजुरलाई बारम्बार वन्दन गर्दछौँ। सुतदेव महाशयले सबैलाई साधुवाद भन्नुभएको छ। साधुवाद छ जब राम्रा वस्तुहरू भगवानका गुणानुवाद श्रवण गर्ने आत्मकल्याणका लागि प्राणीहरूले गर्नुपर्ने कार्यहरू गर्नका हेतु मनोअभिलाषा प्राप्त हुन्छ, मनमा उत्कण्ठा पैदा हुन्छ, त्यही दिन सत्य युगको प्रारम्भ हुने गर्दछ। हे शौनक हो, तपाईहरू भाग्यशाली हुनुहुन्छ। त्यो मङ्गल्यमय भगवान का मुखारविन्दबाट जो अमृत श्रवण गराउनु भयो, त्यो म तपाईहरूलाई श्रवण गराउँदछु। भगवानले सत्यभामालाई आज्ञा भयो, हे भामे, परम उत्कण्ठाका साथमा भगवानका गतिहरू, परमात्माका दिव्यमय रहस्यात्मक अमृतहरू र सास्वादन गर्ने तिम्रो आज अभिलाषा भएको छ। मन सुवा हुन गएको छ, किनभने जन्म जन्मान्तरको भाग्यको उदय नभइन्जेलसम्म भगवानका अमृत श्रवण गर्ने यस्तो मनसुवा बन्दैन। त्यसैले तपाईँ भाग्यशाली हुनुहुन्छ। शङ्खासुर राक्षसले सारा दिग्विजय गरेको छ। त्यो दिग्विजय गरेर हे राजन, पृथु राजाका उप नारद महामुनिले कृपा वर्षाउँदै हुनुहुन्छ। हे पृथु राजा, तपाईँ सम्पूर्ण प्रकारद्वारा धर्म मर्मज्ञ हुनुहुन्छ, तेजस्वी ओजस्वी र परमात्माको गतिलाई जान्नेवाला हुनुहुन्छ। तर परमात्माका अमृतहरू जति आस्वादन गरौँ त्यति नै आस्वादन गरौँ जस्तो लाग्छ। त्यति नै भगवानका मङ्गल्यमय अमृतहरू सुनौँ जस्तो लाग्छ। कहिल्यै पनि यी आँखाले प्रभुको छविको दर्शन गरेर अगाउँदैनन्। नेत्रपटलहरू कहिल्यै पनि थाक्दैनन्, किनभने भगवान आनन्दमय हुनुहुन्छ, सुखमय र परमात्माको छवि आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णास्मृतम स्वादनम। पूर्ण स्वरूप चन्द्रमाको पूर्ण रूप जस्तै भगवानको दर्शनले सम्पूर्ण कायिक, वाचिक, मानसिक, ज्ञात अज्ञात आदि दोषहरू, ठुला ठुला प्रकारका दोषहरू सबै पखालिन्छ। यसैले बल्ल भगवानको अनुग्रह भएमा त्यो सुखमय प्रभुका अमृत श्रवण गर्न पाइयो भने र मनोअभिलाषा भयो भने, हे राजन, भाग्यको उदय भयो भन्ने जान्नुपर्छ। त हजुरका जिज्ञासा अनुसार भगवानका अमृतहरू कार्तिक महात्म्य हजुर श्रवण गर्दै हुनुहुन्छ। कार्तिक भन्ने अर्थले नै सबैभन्दा माङ्गलिक शब्द छ। शरद पूर्णिमाको माङ्गल्यमय समयबाट प्रारम्भ भएर कसैले पापाङ्कुशा एकादशीबाट नै कार्तिक महिनाको एकादशीसम्मलाई व्रत लिने गर्छन्। विशेष गरेर पापाङ्कुशा एकादशीबाट हरिबोधनी एकादशीसम्मको समयलाई कार्तिकको दिव्यमय महोत्सव बताइन्छ। विशेष गरेर कोजाग्रत पूर्णिमामा लक्ष्मी सहित भगवान नारायण प्रभुको पूजन एवं आकाश दीपदान, अर्घ्यदान दिएर परमात्माको व्रतको थालनी गर्ने धेरै जसो यस्तो परम्परा छ। दिव्यमय प्रकारद्वारा महाराज पूर्णिमासम्म नै यो मङ्गलमय उत्सव हुने गर्दछ। हे राजन,
शङ्खासुर राक्षसले सारा राक्षसहरूको बल वृद्धि भएको छ। सारा इन्द्रादि लोकहरू, देवताहरू सबैलाई ताडना दिइरहेको छ। सम्पदाहरू सब आफ्नो कब्जामा राखेर, आफ्नो साथमा राखेर सबलाई इन्द्रलोकबाट भगाइदिएको छ, ताडना दिएको छ। सब भाग्नु हो, किनभने राक्षसहरूको जहाँ आगमन हुन्छ त्यहाँ देवताहरू कसरी बस्न सक्छ? परमात्माका उपासकहरू, नास्तिक जनहरूले असाध्य दुःख दिइरहेको अवस्थामा कसरी साधना सिद्ध हुन सक्छ? कसरी भगवानको मङ्गल्यमय गुणगानहरू गर्न सकिन्छ? त्यसैले सङ्ग न जायते, सङ्गद्वारा नै भगवानकामा पुगिन्छ। कुसङ्गतद्वारा नै संसारमा परिन्छ। कुसङ्गत भनेको कुलाङ्गार भएका जीवहरू, जसलाई धर्म, अर्थ, काम, मोक्षको विषयमा केही जानकारी छैन। आफ्नो आत्मा र ब्रह्मलाई जान्न कोसिस गर्दैन। आफैलाई साँचो हुँ भनेर पञ्चमहाभूतलाई मानिरहेको हुन्छ। त्यस्तो प्रकारको अन्धकारमा हिँडिरहेको जीव कुकर्म मात्र गर्दछ। त्यसैले चण्डी पाठमा बारम्बार उद्घोष गरिएको छ, कुपुत्रो जायेत कचितपि कुमाता न भवति। कुपुत्र 1000 जना जन्माउनु भन्दा सुपुत्र 1 जना जन्म दिनुहोस्। हे आमा, कृपा गर्नुहोस्, त्यो 1 जना सुपुत्रले सयौं कुपुत्रहरूलाई पनि सुपुत्र बनाउन सक्छ। ज्ञान गङ्गा प्रवाह गरेर अज्ञानीलाई ज्ञानी बनाउन सक्दछ। त्यसो हुनाले ज्ञानीको ठुलो महत्त्व छ। देवताहरू सबैलाई हे राजन भगाइदिए। देवताहरू सबै कुना कन्दराहरूमा लुकेर बस्न लाग्नुभयो। हिमगिरीहरूका चारैतिर लुकेर वेद पाठ गर्नुहुन्छ। यस समयमा भगवान परब्रह्म परमात्मा क्षीराब्द शाही नामले शेष नागमा समुद्रका बीचमा शयन गरिबसेको छ। त्यस्ता परमालाई शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णां शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथं। त्यस्ता भगवानको यसरी स्तुति गरिएको छ। मेघ जस्तो चम्किलो परमात्मा हुनुहुन्छ। मेघ श्यामं पीत कौशेयवाससं श्रीवत्साङ्कं कौस्तुभोभासितानं पुण्यो गन्धं पुण्डरीकायकाक्षं विष्णोर्वन्दे सर्वलोकैकनाथं। त्यो भगवान परब्रह्म परमात्मा शयन गरिबक्स्या छ। यस समयमा सारा ब्रह्मादि देवहरू, शिवादि गण स्तुति गर्दै हुनुहुन्छ भगवानको। किनभने सारा ठाउँमा यो राक्षसले दुःख दिएको छ। लुकी लुकी पाठ गर्दै हुनुहुन्थ्यो। राक्षसलाई याद भयो यी देवताहरू त कुना कुनामा कतै लुकेर, हिमालय गिरी कन्दराहरूमा लुकेर वेद पाठ गरिरहेका छन्। किनभने यिनीहरू अझै पनि तेजोमय देखिन्छन्। जबसम्म भगवानको आराधना प्राणीहरूले गर्दछन्, देवहरूले गर्दछन्, भक्तहरूले गर्दछन् भने त्यो तेजको अभाव कहिल्यै पनि हुँदैन। तेजो वृद्धि भइरहन्छ। माङ्गल्यमय परमात्माका गुणहरूको आस्वादन भइरहन्छ भने त्यहाँ कहिल्यै पनि कलीको प्रवेश हुँदैन। त्यहाँ कलीको प्रवेश कहिल्यै पनि हुँदैन। त्यसो हुनाले सारा देवहरूले स्तुति गरिरहनु भयो र म यो वेदहरू अब खोज्न जान्छु। यी देवताहरूले फेरि के पाठ गरेर त्यो परमात्मा, त्यो भगवानलाई बोलाउलान्। फेरि मेरो शरणमा परेर पाउको जल खान आउनुपर्छ। सबैले हाम्रो बन्धन गर्नुपर्नेछ। हाम्रो चरणको धुलो
शिरमा मस्तकमा धारण गर्नुपर्नेछ। राक्षसहरूको यस्तो बुद्धि हुन्छ हेरी बक्सेस। किनभने राक्षसी बुद्धि सर्वदा प्रकारद्वारा ब्रह्ममयी भावबाट विपरीत हुन्छ। यो राक्षसी बुद्धि नै संसारको जन्म मृत्युको मूल कारण हुन्छ। दुःखदायी संसारतिर घचेडेर लिएर जान्छ। त्यसो हुनाले सर्वदा प्रकारद्वारा शुद्ध आनन्द माया परमात्माको चिन्तन गरिरहनु पर्दछ। एकाकारमय वस्तुद्वारा ब्रह्म सौख्य अनन्त माया भगवानको चिन्तन गर्नुपर्दछ, जसद्वारा दुःख रूप सबै समाप्त हुँदै जान्छन्, आनन्द ब्रह्ममय विषय प्राप्त हुँदै जान्छ। सारा वेदहरू ब्रह्माजीबाट देवताहरूले पाठ गरिरहेका वेदहरू उपनिषदहरू सब राक्षसले लिएर समुद्रका भित्र लुकाउन गयो। सबै देवताहरू ब्रह्मादि शिवादि गणहरू समुद्रका छेउमा जानुभयो र भगवान जहाँ ज्योतिर्मय रूपले शयन गरिराखिबक्सेको थियो त्यहाँ गएर स्तुति गर्नुभयो। हे भगवान, हे नारायण, हे गोलोकाधिपति परमात्मन, हे शंख चक्र गधा पद्म धारण गरी बक्सिनु भएका विष्णु, हे चतुर्भुज रूपधारी विष्णु, कौस्तुभ मणिले वेष्टित हुनुभएका लक्ष्मीकान्तम कमल नयनम योगीवीर ध्यान गम्यम, योगीहरूले अगम्य रूपले हजुरको ध्यान गरिरहनु भएको छ। लक्ष्मी महारानी सर्वदा प्रकारद्वारा हजुरको मुखकमलको दर्शन गरेर पाद सम्वाहन गरिरहनुहुन्छ। हजुरलाई छोडेर एक रति पनि कहीँ जानुहुन्न। सारा प्रकारका सिद्धिहरू हजुरका साथमा छन् र सारा विश्वलाई नै आनन्द बनाइबक्सिने लक्ष्मीकान्त नारायण प्रभु यो राक्षसले, शङ्खलासुर राक्षसले असाध्य दुःख दिएको छ। हाम्रा वेदहरू, हाम्रो राज्य, इन्द्रादि लोक, देवलोक सब आफ्नो कब्जामा गरेर हामीलाई ताडना दिएको छ। हजुर उद्धार गरिबक्स्योस् र यो शङ्खलासुर राक्षसलाई वध गरिबक्स्योस् भनेर प्रार्थना गरेका छन्। भगवानको अनन्य प्रार्थना गर्दै थिए। यसै समयमा मृदङ्ग, शङ्ख, घण्ट, तूर्ण, डमरू अनेक बाजाहरू बजाएर उद्घोष गाएका छन्। उत्तिष्ठ तिष्ठ गोविन्द, उत्तिष्ठ गरुडोध्वज, उत्तिष्ठ कमलाकान्त, त्रैलोक्यं मङ्गलं कुरु। मातु जगस्त जगतां मधुकैटवारे, वक्षौ विहारिणि मनो हर दिव्य मुहूर्ते, या स्वामिनी श्रुतिगणा प्रियदानशीले, लक्ष्मीपते सुरगुरु प्रणिपत्य मूर्धा, याचे मुदा द्विजबरो मुरलीधराख्यो, भद्रं करोतु सततं बदरी विशालम। भगवानलाई यसरी जगाइन्छ। सर्वदा प्रकारद्वारा शयन गराइएका परमात्मालाई सुप्रभातम पाठ गरेर भगवानलाई जागा गराइन्छ। यो वेद ध्वनिद्वारा ब्रह्मादि गणहरूले स्तुति गर्नुभयो। भगवान जागा हुनुभयो। भगवान जागा भएको पावन्यमय दिन हरिबोधनी एकादशीको दिन हो। देवताहरूले प्रार्थना गरिएको दिन, भगवानलाई जागा भई बक्स्योस् भनेर प्रार्थना गरिबक्सेको दिन, पावन मङ्गलमय दिन, मङ्गलमय समय हरिबोधनी एकादशीको समय हो र परमात्मा जागा भइबक्सेको द्वादशीको पावन्यमय समय हो। देवताहरूले त्रयोदशी भगवानलाई धुमधाम दर्शन गरेका छन्, प्रभुलाई दर्शन गरेका छन् र चतुर्दशीका दिनमा विशेष गरेर
वैकुण्ठनाथ, वैकुण्ठ चतुर्दशी भनिन्छ। वैकुण्ठनाथ परमात्मालाई विधिपूर्वक जागा भइबक्सेका परब्रह्मलाई सहस्रशीरेखा पुरुखम सहस्राक्ष सहस्रपात सुभूमिगुं सर्वतस्मित्वादतिष्ठ दशाङ्गुलं पुरुष एवेदगुं सर्वं जद्भूतं यश्च वाभ्यां महाउतामृतत्वसे शानो जदन्निनातिरोहतिः। यस्ता प्रकारका अनेक मन्त्रहरू वेद ध्वनिद्वारा भगवानको पूजा गरियो। श्रीखण्ड चन्दनादिहरू प्रभुलाई लेपन गराउनुभयो। अनेक तीर्थको जल पञ्चनदी भनेको छ। पञ्चनद्या, पञ्चनदीको जलबाट भगवानलाई महाअभिषेक भएको छ। इन्द्रादि गणहरूले अति मनो उत्साहका साथमा वेद ध्वनिका साथमा भगवानको उत्सव गर्नुभयो, भगवानको पूजन गर्नुभयो। राम्रा राम्रा प्रकारका माल्यहरू अर्पण गरेर भगवानका पाउमा साष्टाङ्ग दण्डवत गर्नुभयो र ब्रह्मादिगण इन्द्रादिगण सबैले स्तुति वन्दन गर्नुभयो। हे भगवान, हे लक्ष्मीपति नारायण, सम्पूर्ण प्राणीहरूका कल्याणका विषय हजुर होइबक्सिन्छ। शङ्खासुर राक्षसले हाम्रो सारा सम्पत्तिहरू लुटेर लिएको छ। वेदहरू सबै समुद्रमा लगेर लुकाएको छ। त्यसैले हजुर जागा भइबक्सेको यो अब पावन्यमय समय भयो। हाम्रो कल्याण गरिबक्सियोस्, हाम्रो सम्पदाहरू प्राप्ति गराइबक्सियोस् र सर्वदा हे दया सागर, हे परमात्मन, हजुरको निगाह सर्वदा हामी प्रति परिरहोस् भनेर स्तुति वन्दन गर्नुभयो। भगवानलाई निराजन टक्राएका छन्। आरती वन्दनद्वारा परमात्मा खुसी बनाउन सकिन्छ। जय जगदीश हरे प्रभु, जय जगदीश हरे प्रभु का चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे विषय विकार मिटाओ पाप हरो देव श्रद्धा भक्ति बढ़ाओ संतन की सेवा। ओम जय जगदीश हरे। यसरी स्तुति वन्दन गर्नुभयो। अनेक प्रकारका मन्त्रद्वारा निराजन प्रभुलाई टक्राउनु भयो, भोग लगाए र यो पूजा गरिएको पावन्यमय दिन भएको हुनाले चतुर्दशीका दिनमा, वैकुण्ठ चतुर्दशीका दिनमा भगवानलाई दिव्यमय प्रकारद्वारा चतुर्मासाको व्रत एवं कार्तिक महिनाको व्रत समाप्त गर्नलाई यो पुण्यशील समय पनि मानिएको छ र देवताहरूले यो दिन भगवानलाई जागा गराउनु भएको हुनाले हरिबोधनी एकादशी साह्रै मङ्गलमय छ, साह्रै आनन्द र प्रबल शक्तिशालिनी छ। नारद महामुनिले आज्ञा भयो, भगवानले त्यो शङ्खरासुर राक्षससँग वध गरेर सारा वेदहरू देवताहरूलाई दिनुभयो। ब्रह्मादि गणहरूका साथमा प्रदान गर्नुभयो र सबै खुसी भएर भगवानको स्तुति वन्दन गरे। जय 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 हजा अजित दोष गृभृत गुणा यस्यो प्रेक्षक आदि मध्य निधनी यो व्याक्त जीवेश्वरो या सृष्टि दमनो प्रवेश ऋषिणा चक्रे पुरा शास्तिता यम संपद्य जयातु जामनुषै सुप्तं कुलायं मिथा तं कैवल्य निरस्तयो निगभयं ध्यायेत जस्रं हरिं। परमात्मन, जसरी समुद्रको तुफान हजुरको दर्शनका लागि आउँदछ फेरि फर्किन्छ, यस्तै जन्म र मृत्युको भवाटवीमा प्राणीहरू बारम्बार दुःख भोगिरहेका हुन्छन्। तर हजुरका चरणामृतको पान गर्न सके, कथा अमृत रसास्वादन गर्न सके र समयमा
हजुरको संकीर्तन मङ्गलहरू गर्न सके सारा प्रकारका दुःखहरू आफै समाप्त हुन्छन् भनेर देवहरूले वन्दन गर्नुभएको छ। यस्तै ऋषिमुनि महायोगेश्वरहरूले सर्वदा त्यो परमात्माको अगम्य रूपले ध्यान गरिरहनुहुन्छ। हामीले पनि बाजा बजाएर खुसी भएर मन्त्र जपहरू गर्दै सारा तीर्थाटनहरू गरेर सकिँदैन भने आफ्ना नजिकै केही तलाउहरू होलान्, खोला नालाहरू होलान्, धाराहरू होलान्, त्यहाँ गएर स्नान गरौँ। त्यति पनि समय मिलेन भने घरको बाहिरपट्टि 1 महिनाका लागि धारो स्थापना गरौँ र त्यहाँ अलिकति सूर्य बिहान उज्यालो हुनुभन्दा पहिले, सूर्य उदय हुनुभन्दा पहिले तारा अलिकति हुँदै स्नान गरौँ। किनभने त्यो स्नानको साह्रै ठुलो महत्त्व चाहिँ कार्तिक महिनामा छ। त्यसैले स्नानद्वारा नै अनन्त कोटि फल एवं हामीलाई प्राप्त हुन्छ। रोग, शरीरका चर्म रोगहरू, अनेक प्रकारका रोगहरू निको हुन्छन्। किनभने औषधिम जान्दवे तोयम वैद्यो नारायणो हरि। त्यो जल नारायण परमात्मा जलमा शयन गरिबक्सेको यो पावनमय समय छ र यो समयमा देवताहरूले स्तुति वन्दन गरेर जल नारायण परमात्मा जागा भइबक्सेको पावन्यमय समय हो र भगवानले शङ्करासुर राक्षसलाई वध गरेर सारा देवताहरूलाई आफ्नो सम्पदाहरू प्रदान गरिबक्सेको छ। यस्ता दया सागर भगवानको शरणागति प्राप्त गर्नका लागि हे राजन कार्तिक महिनाको विधिपूर्वकले व्रत धारण गर्नुपर्दछ। कार्तिक महिनामा भगवानको माङ्गल्यमय उत्सव गर्नुपर्दछ भनेर आज्ञा भयो। नारद महामुनिले अगाडि थप्नुहुन्छ। व्रत विधि अनेक प्रकारका छन्, व्रतका विधिहरू छन्। व्रत गर्ने जनहरूले हे राजन तामसिक चिजहरू केही पनि खानु हुँदैन। जुन चिजहरू आफूले ग्रहण गर्न लायक छ त्यो ब्राह्मणहरूलाई म यो भोजन गरौँ भनेर सोधेर मात्रै भोजन गर्नुपर्दछ र एकाकार प्रकारद्वारा तामिश्र भोजन, राजसिक भोजनलाई परित्याग गर्नुपर्दछ। धेरै सम्भाषणहरू गर्नु हुँदैन। रजस्वला भएका स्त्रीहरूबाट अलिकति टाढ नबोल्नु नै राम्रो। यो व्रतालुहरूले भुइँमा बस्नु चाहिँ सुत्नुपर्छ, पत्तलमा भोजन गर्नुपर्दछ र आफूलाई असहज हुने, व्रतलाई हानिकारक भएका, तमोगुणले युक्त भएका चाहिँ चिजहरू परित्याज्य गर्नुपर्दछ भनेर बताउनु भएको छ। मङ्गल्यमय भगवानका अभिसन्न भोजन, एक छाक भोजन गर्नुपर्दछ। प्रथम प्रहर, दोस्रो प्रहर, तेस्रो प्रहर, चौथो प्रहर भनेको लगभग हजुरलाई भगवानको सेवा सकेर चौथो प्रहरको समयमा भोजन गर्नुपर्दछ। धेरै बोल्नुहुन्न, मौन धारण गर्नुपर्दछ र आफूलाई मन परेको भगवान परब्रह्म परमात्माको छविलाई बारम्बार ध्यान गर्नुपर्दछ। ऋषिमुनि महायोगेश्वरहरूका अगाडि बसेर कथा वाचन गरिरहनु भएका गुरु महाराजहरूका अगाडि बसेर कथा श्रवण गर्नुपर्दछ। प्रभुका अमृतहरू सम्पूर्ण दुःखलाई डढाउनेवाला छन्। यस्तो प्रकारद्वारा माङ्गल्यमय भगवानको व्रत लिनुपर्दछ। त्यसो हुनाले भोजनले पनि बासी भोजन गर्नु हुँदैन, तामिश्र भोजन गर्नु हुँदैन। किनभने बासी भोजनले पनि तामिश्रको तरह मदिरा मत्त भएर भगवानको सेवा गरिँदैन। यसरी सब तामिश्रमा परेका चिजहरू परित्याज्य गर्नुपर्दछ भनेर विस्तारपूर्वकले नारद महामुनिले पृथु महाराजलाई सुनाउनु भयो। यही पावन्यमय प्रसङ्ग बालखिल्य महामुनिहरूले 88,000 ऋषिहरूलाई श्रवण गराउनु भएको छ र यो मङ्गल्यमय स्वभाव द्वारिकाधीश प्रभुले सत्यभामालाई श्रवण गराउनु भएको अमृत यहाँहरूले यथामति श्रवण गर्नुभयो। सबैको जय होस्। हरि ओम तत्सत। राधा दामोदर भगवान की जय। लक्ष्मीनारायण भगवान की जय। जय जय श्री राधे श्याम।